आज माघे सङ्क्रान्तिको दिन साथीहरू, आज 2076 सालको माघे सङ्क्रान्तिको दिन मान्छेहरू त्यहाँ चाकुर घिउ खानलाई चाकुर घिउ खानतिर लागिरहेको होला। हामी चाहिँ यहाँ आए फोटो खिच्ने अनि त्यसपछि यहाँ चाकुर लाएर होइन अनुहार हेर्नु, माघे सङ्क्रान्तिको अनुहार चाकुर जस्तो गुलियो हुनु पर्ने होइन। अब यहाँ नयाँ बाटो खुल्या रहेछ है, यो डाँडाको बाटो हो है साथीभाइहरू, यो इसङ्गुको डाँडाको गाईहरू, यहाँ डाँडा यहाँ सबै यो डाँडा फोडेर खत्तम हुनलाई सिकाएर नि यहाँ अब यो यो डाँडा फोडेर यहाँ पुरा प्लानिङ हुँदैछ जग्गाहरू है। आनाको आनाको चाहिँ अब 15-16 लाख बिक्री हुँदैछ हेर्नुहोस् यहाँ, 1 लाख नपर्ने जग्गा ठाउँमा 15-16 लाख बिक्री हुँदैछ हेर्नु यस्तो छ। अब जग्गा काम गरे त होइन होइन, तै पनि यहाँ यस्तै पऱ्यो कि, अति नै भयो कि हेर्नु डाँडा हेर्नु यहाँ डाँडा ल ल नयाँ वर्षको शुभकामना रे, के अरे माघे सङ्क्रान्तिको शुभकामना रे। हेर्नुहोस् है हाम्रो अनुहार जहिले पनि चाको जस्तो गुलियो होस्, घिउ जस्तो चिल्लो होस् होइन, सक्खर जस्तो मिठो होस् होइन। भोलि उ त्यो माथि डाँडा चाहिँ माथि चाहिँ व्हाइट गुम्बाको डाँडा हो। अब साथीहरू यहाँ आउँदैछन् होइन, यो सब यो पैसा लिन आएर आज हाम्रो यहाँ महिनाको 1000 बुझाउनुपर्छ, सबजना यहाँ आइरहेछ। यहाँ नयाँ बाटो खुलेछ सबजना हेर्ने साथीहरू, यहाँ पैसा लिन पैसा आज पैसा बुझाउनु दिन हाम्रो किस्ता होइन। यहाँ आइरहेछ यो यो के हो कसादैछ कसादैछ, ल जुङ्गा जुङ्गा भएको कसादैछ, जुङ्गा काट्नु छैन पर्दैन ल हेर यहाँ कसादैछ राज है, यो पैसा उहाँलाई बुझाउनु पर्ने छ ल दाइहरूलाई लात हान्ने होला। यहाँ हाम्रो श्याम ओहो भाइ दोस्त ए दोस्त हेलो ल यहाँ भाइ राजा दाइहरू पनि आइरहेछ होइन, ओ भाइ दाइ गुड मर्निङ है, ल माघे सङ्क्रान्तिको शुभकामना है, ल घिउ चाकुको शुभकामना। मान्छे त्यो घिउ चाकु खाएर खान थाल्छौँ होला, हामी चाहिँ यहाँ यसरी दुःख गरिरहेको छ है है। माघे सङ्क्रान्तिको शुभकामना है साथीहरू, हाम्रो त यस्तो नेचुरल ठाउँमा आएर शुभकामना दिने आदान प्रदान हुन्छ होइन। ल साथीहरू यहाँ इच्छुकमा बसेर तपाईँहरूलाई चाहिँ माघे सङ्क्रान्ति घिउ चाकुको शुभकामना दिँदैछु। 2017 छ शुभकामना है साथीहरू, शुभकामना है ल साथीहरू ल यहाँको नयाँ नयाँ सिनहरू कैद गर्दै गइरहेको छु मैले। यस्तो राम्रो ठाउँमा हेर्नु नि, यहाँ पुरा जग्गाहरू प्लानिङ गरेर हेर्नु नि साथीहरू गइरहेको छ, यस्तो मजाको छ हेर्नु नि। आज माघे सङ्क्रान्तिमा चाहिँ अलिकति रमाइलो गरौँ भनेर नयाँ बाटो पुरै उकालो छ, डाँडा खोपेर बनाइएको छ। अब यहाँ कामै नलाग्ने जग्गा पनि यहाँ कति कति 15-16 लाख भन्ने होला यहाँ, अब 15-16 लाख भनिहाल्छ नि। तर सिन त राम्रो छ नि भाउ है, यस्तो बाटो छ हेर्नु यहाँ, यस्तो सुन्दर सिनहरूलाई अवलोकन गर्न पाउँदाखेरि कति खुसी लाग्ने हो। हजुर ए पासा ए पासा तिम्रो साइकल ल्याउन एकचोटि साइकल चलाउँ ल, यो चलाउँछु सबै ठिक छ रे स्लोमा हो यो होइन, हाई छ क्या ल। हामी अहिले कता जाँदै इचुङ्गु डाँडा पुग्दै र चिया खाना हामी स्टोन व्हाइट स्टोन प्यालेसमा जाँदै, हाम्रो अगाडि सुरेशलाई हुनुहुन्छ, इज अ भेरी इनर्जेटिक युट्युबर, भेरी गुड भेरी गुड प्लेस। ओके हेर्नुहोस् हेर्नुहोस् हामी कुन बाटो आउँदैछ होइन, चढ्यो माघे सङ्क्रान्ति नयाँ ठाउँमा बसेर दिउँ भन्ने छ, यहाँ आइपुग्यो होइन, अगाडि बढिपुगेको छ
I am going to go to the channel. And the Kathmandu Valley is sinking very fastly. Remember that. So, Osti, lions here. Tatalar, iti maza ko sinor sa ya. Ani siya pura ya ya koya pura jaga ko lai ya pura. Unde gorsi ke yar ya. Ya nap tol garer ya pura ya. Jungle prani jaste hoyo. Ya bhi prani bhaira sa ya. अनि यो जंगल प्राणी गर्दा के हुन्छ विनाशकारी हुन्छ नि त्यस्तै यो भुइँको प्राणी भइरा छ यो पुरा जंगल हो अब यो यो डाडा काडाले पुरै फोड्न फोड्न लाछ हैन यहाँ है लान्छ यहाँ यो त पुरा जोमसोम जस्तो एरियालाई पुरा अब यहाँ घर बनेपछि त खतरा खति हुन भने हैन यहाँ हैन साथीहरु यो चाहिँ बाटो अब यहाँ चाहिँ यो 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 खाली जग्गा हो यो सबै है यो इचंगुको माथि हाइटमा हो यो माथि उते व्हाइट गुम्बाको त्यो माथि छ अनि छ सिनहरु हेर्नुस् यस्तो राम्रो ठाउँ छ के गर्नु हजुर दाइ छोटो यहाँ अब चिया चिया खाने कारण ल यहाँ एकचोटि Remember that Kathmandu is sinking very soon. Record boy, boy, boy. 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 Record boy, यसरी हेर्नुस् यहाँ कति दुःख गर्नु यहाँ आउन कति दुःख गर्नु पर्यो हैन दुःख चाहिँ हुन्छ हैन तर नेचुरल थेरापी के हो राइट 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 यो साइकल इज एभ्रीवेयर हैन हैन ला बस है चेक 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 न्यू सपोर्ट नि हैन अछे मिटे हैन ला चेक चेक यहाँ हाम्रो सामदल सेलियन भएको छ मैले त ग्लास ल्याएँ नि ग्लास तिमी खाउ त होइन खानु खान्छ म खानु तपाईँहरू खानु त होइन खानु त तपाईँहरू खानु ल अब म अलिकति तपाईँलाई यहाँको सिनमा अलिकति ह्याकिङ गर्छु है आउँदै आउने यहाँबाट खिच्दी ल यहाँ कुखुरा पालन भैँसी पालन गाई पालन के गरे तपाईँ होइन यहाँ जस्तै आफ्नै काठमाडौँको एउटा नजिक ठाउँ भएर नजिक ठाउँमा बसेर चाहिँ आफ्नो एउटा गाउँलेपन ल्याएर चाहिँ चट्ट ल्याएर चाहिँ आफ्नो जिन्दगी बिताउन चाहनुहुन्छ भने यहाँ आउनुहोस् यहाँ जग्गा धमाधम बिक्री भइरहेछ सस्तोमा आउनुहोस् जग्गा किन्नुहोस् रमाइलो गर्नुहोस् घर बनाउनुहोस् होइन यहाँ चट्ट दि हेर यहाँ काठमाडौँमा चाहिँ तपाईँको घर घरमा चाहिँ तपाईँको यस्तो सूर्य किरणै आउँदैन यहाँ घामै आउँदैन त्यस्तो ठुल्ठुलो घर मात्र बनाएर के गर्नु यहाँ चट्टै एउटा सानो एक तला मात्र बनाउनुहोस्
काठमाडौँमा पाँच तला घर बनाउनु पर्छ हेर्नुहोस् घाम आउनुलाई घाम देख्नलाई होइन यहाँ त हेर्नुहोस् यत्रो यहाँ चट्ट लगाएर सानो कटेज मात्र बनाए पनि घाम आउँछ हाम्रो यहाँ दाइको जग्गा हो है यहाँ पुरा यहाँ हेर्नुहोस् यहाँ पुरा यहाँ हरियाली पुरा गाउँ सिन जस्तै एउटा गाउँलाई जस्तो एउटा पन जस्तै महसुस हुन्छ यहाँ आएपछि गाउँमा जस्तो महसुस हुन्छ एक तला घर बनाए पनि यहाँ चट्ट घाममा चट्ट बिहान उठ्ने बित्तिकै घाम देख्न पाइन्छ हेर्नुहोस् यहाँ यस्तो ठाउँमा तपाईँहरूले मिस नगर्नु होला आएर चाहिँ धमाधम यहाँ बिक्री भइरहेको छ धमाधम बुकिङ गरिहाल्नु होला है भन्दै चाहिँ म दुई शब्द यहीँ टुङ्ग्याउँछु र माघे सङ्क्रान्तिको फेरि एकचोटि शुभकामना दिँदै माघे सङ्क्रान्तिको आज अन्त्य रमाइलो पनि हामी यहीँ बिताएर चिया खाएर चाहिँ यहाँ रमाइलो गर्दै साथीहरूसँग रमाइलो गर्दै यहाँ बिताउनु खोजिरहेको छु ल दाइ ल लाग्यो है त जानुहोस् यहाँ चट्टो यहाँ खेतीपाती यताउता सबै गर्नु लायकको छ है कुनै माटो सोइल टेस्ट गर्नु पर्दैन एकदम फर्स्ट क्लास छ हेर्नु दाइ ल अब मेरो चिया चिसो भयो होला होइन ए मेरो चिया चिसो भयो के भयो होइन त त्यति गाह्रो होइन तै पनि जान त सकिन्छ कार्यक्रम समाप्त भएर अब हामी जाँदैछौँ है हजुर ए दाइ हामी म गएँ बिचरा हौ है हजुर यताबाट यतैबाट हुन्छ अँ जान्छु ढिलो हजुर एकदम फर्स्ट क्लास मलाई मन पर्छ केटी नेपाली उसको अलिअलि नखरा उसको चले बिराली घुम्छो तिहाले आहा केटी नेपाली छेउको घरमा बस्ने केटी साह्रै पर्छ जगेन नि जेम चाहिँ बिहानको साढे दस स्याहार हेर्दा हेर्दै मलाई परिसक्यो ल भने शुक्रबार राति छोटो लुगा भन्दा सारीमै चुरो लगाए जुरो बनाए परि झै कपाल कुदिन म तिमीलाई पाउन छैन कुनै सवाल तिमी मेरो करिश्मा म तिम्रो राजे सम्हाल पाले नमाने तिमीलाई लान्छु पकाई हाम्रो मायाको दियो मा बाल्छु सलाई आगो निभाइदेऊ कि निभाइदेऊ मेरो उनीको भूमिका डल्दै होला ठाउँको ठाउँमा म तिम्रो ओठले चुमिदा गाजलु टिका अनि दुई चुल्ठो नभुली पाप पाप भार पातलो कमर एकचोटि लाएसी नेपाली माया जम्बर त्यसैले मलाई मन पर्छ केटी नेपाली गोरिकाले उसको उठमा लाली अलिअलि नखरा उसको चाल्यो बिराली घुम्छो तुहाले आहा केटी नेपाली सुन्यो प्लान हिँडिदियो तिमी मसँग समयसम्म जब चल्नुहुन्छ मेरो ज्यान बोलाइदियो तिमीले सबैलाई तिमीले सधैँलाई बनाउला तिम्रो म्यान अब त्यहाँ माथि तल म बाहेक तिम्रो कोही छ र होला हरि राम श्याम होला फाकल गर्न जान्छु आजकल बिहान बिहान खोला वान म्यान म्यान खोला अनि जो भन् तिमी बिना आऊ बजाइदियो र मेरो जिन्दगीमा तिम्रो ढङ्ग तिम्रो रूपले प्रेम दङ्ग जिन्दगी मेरो सेतो कालो तिम्रो मायामा रङ्ग मायालाई मायामा सङ्ग नभन तिमी अचम्म यसरी रातको जुन जुन देखि बयान लाग्न असम्भव मलाई मन पर्छ केटी नेपाली गाउँ गोरिकाले उसको उठमा लाली अलिअलि नखरा उसको चाल बिराली घुम्छो तुहाले आहा केटी नेपाली मलाई मन पर्छ
केटी नेपाली।